हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। मैले केही समय अगाडि पुलिस रिपोर्ट बनाउनको लागि अनलाइन आवेदन कसरी दिने त्यो कुरा सिकाएको थिएँ र धेरैजना साथीहरूले त्यो भिडियो हेरिरहनु भएको छ र आफ्नो पुलिस रिपोर्ट बनाउनको लागि फर्म पनि भरिरहनु भएको छ। र भर्खरै मात्र पुलिस रिपोर्टको फर्म भर्ने तरिका चाहिँ अलिकति परिवर्तन भएको छ है त। धेरै नै परिवर्तन भएको छ भन्न मिल्दैन, मात्रै डकुमेन्टेसन अपलोड गर्ने तरिका मात्रै चेन्ज भएको छ। र धेरैजना साथीहरूले सोधिरहनु भएको थियो कि तरिका चेन्ज भएको छ, डकुमेन्टहरू कसरी अपलोड गर्ने भनेर है त। र सबैलाई कमेन्टमा रिप्लाई गर्न नसकिने भएको हुनाले मैले आजको यस भिडियोमा जुन नयाँ तरिका आएको छ, चेन्ज भएको छ, त्यो तरिका अन्तर्गत रहेर तपाईँहरूले कसरी आफ्नो पुलिस रिपोर्ट बनाउनको लागि अनलाइन फर्म भर्न सक्नुहुनेछ त्यो कुरा सिकाउनेछु। र यदि तपाईँहरू पनि यी कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिले मैले ल्यापटपदेखि सिकाउँदैछु, तपाईँहरूले यदि मोबाइल फोनदेखि गराउन चाहनुहुन्छ भनेदेखि पनि सेम प्रोसेस रहन्छ, कुनै पनि तरिका फरक छैन, त्यसमा नचुकिनु होला। सबैभन्दा पहिले तपाईँहरूले आफ्नो पिसी अथवा मोबाइल फोनदेखि गर्दै हुनुहुन्छ भने मोबाइलमा रहेको कुनै एउटा ब्राउजरलाई पनि गर्नुहोस्। र मैले अहिले क्रोम लिएको छु र त्यसपछि सर्च बारमा टाइप गर्नुहोस् पुलिस रिपोर्ट अनलाइन भनेर। र यति गरिसकेपछि तपाईँहरूले फर्स्टमा एउटा साइट भेट्नुहुनेछ नेपाल पुलिस क्लियरेन्सको, त्यसमा जानुहोस्। अथवा तपाईँहरूले सर्च बारमा डाइरेक्ट opcr.nepalpolice.gov.np हानेर इन्टर गर्ने बित्तिकै डाइरेक्टै यही साइटमा ल्याइ पुर्याउनेछ है त। अब तपाईँहरूले एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले फर्स्ट टाइम पुलिस रिपोर्टको लागि फर्म भर्दै हुनुहुन्छ भनेदेखि जस्ट रजिस्टरमा क्लिक गरिदिनुहोस् र आइएम नेपालीमा गरेर नेक्स्ट गराइदिनुहोस्। र अब तपाईँहरूले तपाईँको इन्फर्मेसन राख्नुपर्ने हुन्छ। फर्स्ट नाम राखिदिनुहोस्, त्यसपछि यदि मिडल नेम छ भने मिडल नेम राख्नुहोस्, छैन भने नो प्रब्लम, पर्दैन। र अब लास्ट नेम त सबैको हुन्छ, लास्ट नेम राखिदिनुहोस्। र त्यसपछि अब मेल फिमेल चुज गर्नुहोस् है त। तपाईँ मेल हुनुहुन्छ अथवा फिमेल हुनुहुन्छ त्यो कुरा चुज गरिदिनुहोस्। र त्यसपछि अब यहाँ कुनै एउटा मोबाइल नम्बर राख्नुहोस् र मोबाइल नम्बर राखिसकेपछि तपाईँहरूले इमेल पनि राखिदिनुहोस्। र एउटा इमेल राख्नुपर्ने हुन्छ जुन तपाईँहरूलाई भर्खरै मात्र एउटा ओटिपी पासवर्ड आउनेछ है त। त्यो पासवर्ड नराख्दासम्म तपाईँहरूले अकाउन्ट क्रिएट गर्न पाउनुहुन्न। त्यो भएको हुनाले तपाईँहरूले आफूसँग भएको इमेल जुन आफ्नो मोबाइल फोनमा लगइन छ अथवा ल्यापटपमा लगइन छ त्यो इमेल राखिदिनुहोस्। र इमेल राखिसकेपछि तपाईँहरूलाई यहाँ तल एउटा क्याप्चा दिएको हुन्छ, 728167 दिएको छ मेरोमा, तपाईँहरूकोमा अन्य कुनै होला त्यो टाइप गर्नुहोस् है त। जस्ताको त्यस्तै टाइप गर्नुपर्ने हुन्छ र यति गरेर रजिस्टरमा क्लिक गरिदिनुहोस् र तपाईँको अब अकाउन्ट क्रिएट हुँदैछ। जुन तपाईँहरूले इमेल राख्नु भएको छ माथि त्यो इमेलमा एउटा पासवर्ड आउनेछ है त। र अब यो अटोमेटिकली ब्याक जानेछ। र अब मेरोमा पासवर्ड पनि आइसकेको छ। र तपाईँहरूले अघि भर्खरै मात्र राख्नु भएको जिमेल अकाउन्टलाई माथि टाइप गरिदिनुहोस् र तल तपाईँहरूलाई जुन अहिले इमेलमा आएको पासवर्ड छ त्यो पासवर्ड राख्नुपर्ने हुन्छ। यो पासवर्ड तपाईँहरूले राखिदिनुहोस् तपाईँको इमेलमा हेरेर। र अब यति गरिसकेपछि लगइनमा क्लिक गरिदिनुहोस्। र लगइनमा क्लिक गरिसकेपछि तपाईँहरूले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। जो यो करेन्ट पासवर्ड नचाहिँ भर्खरै मात्र इमेलमा आएको पासवर्डलाई टाइप गरिदिनुहोस्। र अब तपाईँहरूले न्यू पासवर्ड र कन्फर्म न्यू पासवर्डमा नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ जुन तपाईँहरूले सम्झिन सक्नुहुनेछ। र म एउटा कुनै पासवर्ड टाइप गर्छु, ल कन्फर्म गरिदिनुहोस्। सबै कुराहरू सेम नै छ, मात्रै डकुमेन्टेसन अपलोड गर्ने क्रममा मात्रै केही चेन्ज आएको मात्रै हो। र अब तपाईँहरूले आफ्नो इमेल र भर्खरै चेन्ज गरेको पासवर्डलाई राखेर लगइन गराइदिनुहोस्। र अब तपाईँहरू लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। त्यसपछि तपाईँहरूले यहाँदेखि बुवाको नाम राख्नुहोस्, बिचको नाम छ भने बिचको नाम राख्नुहोस्, त्यसै गरेर लास्ट नेम राखिदिनुहोस्। त्यसै गरेर आमाको नाम, मिडल नेम छ भने मिडल नेम, त्यसै गरेर थर्ड राखिदिनुहोस् लास्ट नेम। त्यसपछि यहाँदेखि तपाईँको डेट अफ बर्थ चुज गर्नुहोस्। डेट अफ बर्थ नेपालीमा हाल्ने बित्तिकै अटोमेटिकली एडीमा देखाउनेछ। र एउटा तपाईँको एउटा कुनै फोटोलाई अपलोड गरेर फर्म फिलअप गरिदिनुहोस्। र सम्पूर्ण कुराहरू म फटाफट गर्छु। र अब सम्पूर्ण कुराहरू मैले फिलअप गरिसकेको छु। र तपाईँहरूले लास्टमा एउटा अप्सन भेट्नुहुनेछ सिलेक्ट योर एप्लिकेसन पर्पज भनेर। तपाईँहरूले कुनको थ्रु पुलिस रिपोर्टको फर्म भर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि नागरिकताबाट मात्रै बनाउन चाहन्छ भनेदेखि सिटिजनसिप उल्लेख चुज गर्नुहोस्। यदि तपाईँहरूले नागरिकता र पासपोर्टदेखि बनाउन चाहनुहुन्छ भनेदेखि अप्लाई विथ सिटिजनसिप एन्ड पासपोर्ट चुज गरिदिनुहोस्। र मैले अहिले ए चुज गरेँ र नेक्स्ट गराइदिन्छु। र यदि तपाईँहरूले सिटिजनसिप ओन्ली बनाउनु भएको छ भने नागरिकता मात्रै अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले पासपोर्ट पनि सिलेक्ट गर्नु भएको छ भने नागरिकता र पासपोर्टको फोटो र पासपोर्टको इन्फर्मेसन पनि सँगै सबमिट गर्नुपर्ने हुन्छ है त। त्यो कुरा ध्यान दिनु होला। र अब यहाँदेखि एड्रेस इन सिटिजनसिप भनेको छ तपाईँको नागरिकतामा कस्तो खालको एड्रेस छ। यदि गाउँपालिकावाला एड्रेस छ कि अथवा गाविसवाला एड्रेस छ त्यो सिलेक्ट गर्नुहोस्। यदि गाविसवाला छ भने ओल्ड फर्मेट चुज गरिदिनुहोस्। यदि होइन भने न्यू फर्मेट चुज गरेर तपाईँहरूले फर्म फिलअप गर्न सक्नुहुनेछ। त्यसपछि जिल्ला चुज गर्नुहोस्, गाविसको नाम राख्नुहोस्, त्यसै गरेर टोलको नाम राख्नुहोस् र वडा नम्बर राख्नुपर्ने हुन्छ, त्यो पनि सेयर गरिदिनुहोस् यदि पुरानो फर्मेट छ भनेपछि। नत्र तपाईँहरूले गाउँपालिकावाला चुज गर्नुपर्ने हुन्छ। र अब यहाँदेखि हालको नयाँ एड्रेस चुज गर्नु भनेको छ, एड न्यू एड्रेस भनेको छ, एड्रेस इन न्यू फर्मेट भनेको छ। यहाँदेखि तपाईँहरूले अहिले गाउँपालिकावाला एड्रेस राख्नुपर्ने हुन्छ। र सम्पूर्ण कुराहरू तपाईँहरूले यहाँनिर सेलेक्ट गर्नुहोस्। र सम्पूर्ण कुराहरू म छिटो छिटो गर्छु।
र अब मैले सम्पूर्ण कुरा फिल गरिसकेको छु र त्यसपछि यहाँदेखि सिलेक्ट एन फर्मेट फर सर्टिफिकेट भनेको छ है त। तपाईँको पुलिस रिपोर्टमा यो पुरानोवाला एड्रेस राख्न चाहनुहुन्छ कि अथवा यो गाउँपालिका नगरपालिकावाला एड्रेस राख्न चाहनुहुन्छ त्यो सिलेक्ट गर भनेको छ। र मैले अभियसली नयाँ एड्रेस चुज गर्नेछु र मैले न्यू गराइदिएँ। र अब करेन्ट एड्रेसमा जानुहोस् र यहाँदेखि तपाईँले आई लिभ इन नेपाल गराइदिनुहोस् र त्यसपछि सेम एज सिटिजनसिप एड्रेस गराएपछि गाउँपालिका नगरपालिकावाला जुन माथि फिलअप गर्नुभएको एड्रेस छ त्यो अटोमेटिकली तल आउनेछ। र त्यसपछि अब यहाँ भिजा पर्पज डिटेल भनेको छ तपाईँले के को लागि यो पुलिस रिपोर्ट बनाउँदै हुनुहुन्छ है त, कुन देशको लागि बनाउँदै हुनुहुन्छ त त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले जुनसुकै पनि सेलेक्ट गर्न सक्नुहुनेछ अथवा तपाईँहरूले जुन देश जाँदै हुनुहुन्छ यदि बाहिर देशको लागि हो भनेपछि त्यही नै सिलेक्ट गर्नुहोस्, अति उत्तम। र यहाँदेखि भिजिटिङ पर्पज भनेको छ मैले वर्किङ राख्दै र यहाँदेखि कुनै एउटा नम्बर राख्नुहोस् है त। र नम्बर राखिसकेपछि अब नेक्स्ट गराइदिनुहोस्। र अब तपाईँहरूले यहाँदेखि तपाईँको नागरिकता र पासपोर्ट सम्बन्धी डिटेलहरू भर्नुपर्ने हुन्छ है त। जति पनि इन्फर्मेसनहरू भर्नुहुन्छ सबै यहीँनिर मिलाएर भर्नुपर्ने हुन्छ र चेन्ज भएको कुरा पनि यहीँनिर छ। र के चेन्ज भएको छ तपाईँहरूलाई म एकछिनमा भन्छु। र सबैभन्दा पहिले यहाँ सिटिजनसिप नम्बर भनेको छ, नागरिकता नम्बर राख्नुहोस्। त्यसपछि सिटिजनसिप इस्यु डेट भनेको छ जुन नागरिकताको पछाडिपट्टिमा लास्टमा राखिएको हुन्छ त्यो राख्नुहोस्। त्यसै गरेर इस्यु डिस्ट्रिक्ट जुन जिल्लाबाट नागरिकता बनाउनु भएको थियो त्यो राख्नुहोस्। त्यसपछि यहाँनिर एउटा चेन्ज भएको कुरा के छ भनेदेखि प्लिज अपलोड अ सिङ्गल इमेज फाइल फर सिटिजनसिप सर्टिफिकेट फ्रन्ट एन्ड ब्याक साइड भनेको छ है त। नर्मल्ली योभन्दा अगाडि के थियो भनेदेखि नागरिकताको अगाडिपट्टिको भाग र पछाडिपट्टिको भाग दुवै भाग चाहिँ छुट्टा छुट्टै तरिकाले अपलोड गर्नु पर्थ्यो। तर यो पटक भने चाहिँ अगाडिपट्टिको भाग र पछाडिपट्टिको भाग चाहिँ सिङ्गल फाइलमा बनाएर अपलोड गर भनेको छ। यसमा चेन्ज भएको यति मात्रै हो। र पासपोर्टको हकमा पनि यही राखिदिएको छ। पासपोर्टमा पहिले अगाडिपट्टिको भाग जुन 2-3 पेज हुन्छ र त्यसपछि 34 पेज हुन्छ त्यो चाहिँ छुट्टा छुट्टै अपलोड गर्नुपर्ने हुन्थ्यो। तर यो पटक भने ती पेजहरूलाई पनि एउटै फाइलमा बनाएर अपलोड गर भनेको छ है त। यदि ई पासपोर्ट होइन एमआरपी पासपोर्ट हो भनेदेखि यसमा चेन्ज भएको यही नै छ। र आई होप तपाईँहरूले बुझिसक्नुभयो कि यसमा के चेन्ज भएको रहेछ भनेर। र अब तपाईँहरूले इजिली पनि बनाउन सक्नुहुनेछ जुन नागरिकताको अगाडिपट्टिको भाग र पछाडिपट्टिको भागलाई सँगैलाई मर्ज गरेर एउटै फाइल बनाउन सक्नुहुनेछ। यदि तपाईँले मोबाइल फोन युज गर्दै हुन्छ भनेदेखि ग्यालरीमा एउटा एडिटर दिएको हुन्छ त्यहाँदेखि बनाउनुहुन्छ, अथवा तपाईँले पिसी चलाउँछ भनेदेखि पिसीमा फोटोसप अथवा अन्य कुनै ब्राउजरलाई लिएर पनि बनाउन सक्नुहुनेछ। म अहिले अनलाइनबाट कसरी बनाउने त्यो कुरा सिकाउँछु। र मसँग पनि छुट्टा छुट्टै स्क्यान गरिएको जुन फोटो छ त्यो छुट्टा छुट्टै ठाउँमा रहेको छ फ्रन्ट र ब्याक साइड। यो चाहिँ अब सपोर्ट गर्दैन हो किन, एउटै फाइलमा बनाउनु पर्ने हुन्छ। र त्यसको लागि म अब अनलाइन जोइनर जेपिजी जोइनरलाई युज गर्नेछु है त। जस्तो तपाईँ आफ्नो कुनै एउटा ब्राउजरको नयाँ ट्याब ओपन गर्नुहोस् है त। र यहाँदेखि ट्याब ओपन गरिसकेपछि तपाईँले सर्च बारमा टाइप गर्नुहोस् जेपिइजी जोइनर भनेर है त। र यति गरेर इन्टर गर्नुहोस्। यहाँदेखि तपाईँले जुनसुकै साइटबाट पनि बनाउन सक्नुहुनेछ, नो प्रब्लम। तपाईँले जुनसुकै साइटबाट युज गर्दा पनि हुन्छ। र म अहिले दोस्रो यो साइटलाई गरेँ, तपाईँहरूले जुन ठिक लाग्छ त्यही गर्नु होला। र त्यसपछि यहाँदेखि चुज जेपिजी फाइल भनेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँदेखि तपाईँहरूले जुन फोटोलाई मर्ज गर्नुपर्ने हो, एउटै फोटो बनाउनु पर्ने हो त्यो फोटोलाई सिलेक्ट गर्नुहोस्। र मैले यहाँ यसलाई नागरिकताको फोटोलाई सिलेक्ट गरेँ। यदि पासपोर्टको बनाउँदै हुनुहुन्छ भनेदेखि पासपोर्टको पनि सेम तरिका नै हो। र यहाँ एउटा के प्रब्लम देखाइरहेको छ भनेदेखि सिटिजनसिप ब्याक अगाडि देखाइरहेको छ, मतलब टपमा देखाइदिन्छ। त्यसै गरेर फ्रन्टलाई चाहिँ सेकेन्ड पेजमा देखाइरहेको छ, सेकेन्ड फाइलमा देखाइरहेको छ। यसको मतलब यो तल आइदिन्छ। त्यसो भएको भने तपाईँहरूले यसरी यसलाई ड्र्याग गरेर अगाडि पछाडि पनि बनाउन सक्नुहुनेछ है त। जुनलाई तपाईँहरूले टपमा राख्नुपर्ने हुन्छ त्यसलाई अगाडि राख्नुपर्ने हुन्छ, त्यो कारणले चाहिँ तपाईँहरूले ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुनेछ। र अब यति गरिसकेपछि मर्ज गराइदिनुहोस्। र यो केही समय लाग्ने छ, तपाईँको इन्टरनेट स्पिडको हिसाबले ढिला छिटा हुनेछ। र यो मर्ज पनि भइसकेको छ। र अब डाउनलोड गरेर तपाईँहरूले आफ्नो नागरिकतालाई एउटै पेजमा बनाइसक्नु भएको छ, त्यसलाई इजिली डाउनलोड गर्न सक्नुहुनेछ। र एक्चुअली मैले तपाईँलाई ओपन गरेर पनि देखाइदिएँ, देख्न सक्नुहुनेछ यहाँ एउटै पेजमा आइसकेको छ। हो यही तरिकाले तपाईँहरूले आफ्नो नागरिकतालाई बनाउनु होला है त। अनलाइनको थ्रु होस् अथवा फोटोसप होस् अथवा ग्यालरीमा रहेको एडिटको थ्रु होस्, जुनसुकै तरिकाबाट पनि तपाईँहरूले यही फर्मेटमा राख्नुपर्ने हुन्छ है त। यदि तपाईँहरूले पासपोर्ट बनाउँदै हुनुहुन्छ भनेदेखि पासपोर्टलाई पनि तपाईँहरूले यही तरिकाले बनाउनु पर्ने हुन्छ। यदि ई पासपोर्ट छ भने पर्दैन फेरि है त। ई पासपोर्टमा अगाडि एड्रेसको पेज पनि। र अब यी सम्पूर्ण कुराहरू म फिलअप गर्छु। र मैले फिलअप गरेर मेरो नागरिकता पनि अपलोड गरिसकेको छु, देख्न सक्नुहुनेछ एउटै पेजमा आइसकेको छ। र अब त्यसपछि पासपोर्टको डिटेल पनि भर्नुहोस्। र अब पासपोर्टलाई पनि मैले अपलोड गरिसकेको छु। यो पासपोर्ट चाहिँ ई पासपोर्ट भएको हुनाले एउटै मात्रै सिङ्गल फाइल अपलोड गरे पुग्छ। जुन अगाडिको पेज हुन्छ 2 र 3 पेज रहेको हुन्छ, त्यो पेजलाई तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ है त।
सिंगल पेजलाई मात्रै, तपाईहरुलाई लास्ट 34 पेज अपलोड गर्न जरुरी छैन। र अब यति गरिसकेपछि तपाईहरुलाई यहाँदेखि एडिसनल डकुमेन्ट भनिएको छ र के तपाईहरुलाई एडिसनल डकुमेन्ट एड गर्नु छ भने गर्न सक्नुहुनेछ अथवा नभए पर्दैन, नेक्स्ट गराइदिनुस्। र अब यति गरिसकेपछि तपाईहरुलाई यहाँदेखि डु यु ह्याभ क्रिमिनल हिस्ट्री भनेको छ, तपाई के अपराधिक कार्यमा संलग्न हुनुहुन्थ्यो भनेको छ। यदि तपाईहरु अपराधिक कार्यमा संलग्न हुनुहुन्थ्यो, तपाईमाथि कुनै केस परेको थियो भनेदेखि तपाईहरुले यसमा चुज गरेर यहाँदेखि केसको प्रकार, कहिले परेको थियो, कहिले फाइनल भएको थियो हैन, सम्पूर्ण कुराहरु चाहिँ डिटेलमा भर्नुपर्ने हुन्छ। यदि छ भनेपछि, यदि छैन भने डाइरेक्टै यो नोमा टिक मार्क लगाउनुस् र अब नेक्स्ट गराइदिनुस्। र अब तपाईको सम्पूर्ण डिटेलहरु यहाँ देखाउने छ, सम्पूर्ण डिटेलहरु चेक गर्नुस् सर है त। केही मिस्टेक भएको भए चाहिँ तपाईहरुले सच्याउनु पर्ने हुन्छ र यदि मिस्टेक छ भनेदेखि तपाईहरुले यहाँदेखि प्रिभियसमा गएर जुन ठाउँमा मिस्टेक भएको छ त्यहाँ सच्याएर नेक्स्ट गर्न सक्नुहुनेछ र मेरो सम्पूर्ण कुराहरु ठीक छ। र अब यहाँदेखि आई हियर बाइमा टिक मार्क लगाउनुस्। यहाँदेखि एउटा क्याप्चा दिएको छ 728524, तपाईहरुमा अरु केही दिएको होला, त्यसलाई जस्ताको तस्तै टाइप गर्नुस् र अब सबमिट गराइदिनुस्। र यति गरिसकेपछि तपाईहरुले तपाईको पुलिस रिपोर्टको लागि आवेदन दिइसक्नु भएको छ र तपाईहरुको अब 3-4 दिनको पिरियडमा तपाईको पुलिस रिपोर्ट अप्रुभ हुनेछ। यदि अप्रुभ भइसक्यो भने तपाईहरुलाई यहाँदेखि डाउनलोडको अप्सन दिइनेछ, तपाईहरुले आफ्नो सर्टिफिकेट डाउनलोड गर्न सक्नुहुनेछ। अथवा रिजेक्ट भएको छ भने रिजेक्ट भनेर लेखिएको हुन्छ र रिजेक्ट हुनुको कारण पनि मेन्सन गरिएको हुन्छ, त्यसलाई तपाईहरुले सच्याएर फेरि रिअप्लाई गर्नुपर्ने हुन्छ। बस त्यति मात्रै हो है त। आशा छ यो भिडियो हेरिसकेर तपाईहरुले पुलिस रिपोर्ट बनाउनको लागि अनलाइन आवेदन कसरी दिने त्यो कुरा जानिसक्नु भएको छ र यो नयाँ चेन्ज भएको तरिकामा पनि तपाईहरुले डकुमेन्टेसन अपलोड गर्न जानिसक्नु भएको छ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो, भिडियो सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न भुल्नुस् र भिडियो तपाईहरुलाई मन पर्यो, तपाईहरुको लागि हेल्पफुल रह्यो भने प्लिज भिडियोलाई लाइक गर्न भुल्नुस् र यदि च्यानलमा पहिलोपल्ट जुट्नु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्, किनभने यस्तै भिडियो तपाईहरुको लागि म आगामी दिनहरुमा ल्याइराख्ने छु। थ्यांक्स फर वाचिङ दिस भिडियो।